दर्शकवृन्द नमस्कार। अब बोल्छ माटोमा म रमेश पोखरेल। हामी दुवै एकताको निम्ति उत्साहित छौँ। मभन्दा अझै बढी प्रचण्ड उत्साहित हुनुहुन्छ भनेर भन्ने हाम्रा प्रधानमन्त्री केपी ओली दुवैजना अध्यक्ष भयो। टेम्पो चलाएको जस्तो होइन, जेट विमानमा दुईवटै हुन्छन् पाइलट। त्यो जेट विमानको गतिको त के कुरा गर्नु खै। आज जेट विमान नै कहाँ हरायो। हामी गाउँमा खेततिर जाँदा मुसा हेर्न खुब मन पर्थ्यो। बच्चामा मुसा हेर्न हामी खेतसम्म पुग्थ्यौँ। मुसा भित्र बाहिर गर्ने दुलुवा हामी पत्ता लगाउँथ्यौँ। अनि त्यो मुसा बाहिर आउँथ्यो, भित्र जान्थ्यो, फेरि बाहिर आउँथ्यो, अनि फेरि भित्र जान्थ्यो। अनि हामी हेरिरहन्थ्यौँ। अनि एकजनाले भन्थ्यो मुसा आयो आयो, फेरि अर्कोले भन्थ्यो गयो गयो, भित्र गयो, फेरि आयो, फेरि गयो। यसरी नै मुसा जब बाहिर आउँथ्यो हाम्रो खुसीको सीमा नै रहन्थेन। जब मुसो भित्र छिर्छ, मुसो कति बेला बाहिर आउला भनेर हामी हेरेर बसिरहन्थ्यौँ। आयो मुसा, गयो मुसा, फेरि आयो, फेरि गयो। एकैछिनमा खुसी अनि एकैछिनमा दुखी। त्यो दिन जुन हामी बच्चा भएको बेला केटाकेटीको खेल के बुझ्नुभयो। जुन केटाकेटीको समयमा हामी खेल्दा एउटा मुसो जब भित्र जान्छ हामी दुखी, जब बाहिर आउँछ अनि खुसी हो। ठ्याक्कै म अहिलेको राजनीतिलाई देख्छु, हेर्छु, सुन्छु अनि मेरो ती केटाकेटी बेलाको खेलको याद आउने मेरो देशको नेतृत्वहरू। हामी एक भयौँ, केही समयमै अलग अलग बाटो। एकजनाले मात्रै चाहेर भएको एकता पक्कै थिएन होला। चाहनु त दुवैले पर्यो एकता हुन। आज फरक बाटो। यति मात्र होइन, कसले कति सक्छ भिड बनाउन, कसकोमा कति जम्मा भए, के अर्थ छ यो भिडको। भिडको औचित्य के। यतिसम्म कि आफूलाई राम्रो भनेर चिनाउन दुवै पक्षले एक अर्कामा गाली गर्न समेत पछि परेका छैनन्। पहिला आफ्नै नेताहरू एक भएर हिँड्ने, अनि आज कुर्चीको ताल मेल नमिल्दा गाली गर्दै हिँड्न मिल्छ। गालीमा प्रतिस्पर्धा गरेर के फाइदा। आफ्नै नाम काटेर आफ्नै ब्याजेट। बरु प्रतिस्पर्धा गर्ने हो भने कोरोनाको औषधि कसले छिटो ल्याउने भनेर किन प्रतिस्पर्धा हुँदैन। भागवण्ड मिल्दा ए राम्रो गजब भन्ने, नमिल्दा त्यही नराम्रो, यस्तो नि हुन्छ। यी त भए पुरानो पार्टीका कुराहरू। अब गरौँ केही नयाँ पार्टीका कुराहरू। अहिलेका नयाँ उदाउँदाहरू पनि कम छैनन्। जुट्न र फुट्न उम्रिनै नपाउँदै आज एक भोलि मलाई पनि अध्यक्ष हुन मन लाग्यो भनेर एउटा चिया पसलमा बसेर कुरा भयो। भोलिपल्ट अर्कै पार्टी। यतिसम्म कि निर्वाचन आयोगमा पार्टी दर्ता गर्न जाँदै बाटोमै फुटेर अर्को पार्टी बन्न सक्छ। यो देशको माटोले दुःख मात्रै होइन, अति नै धेरै दुःख पाइसकेको छ। भनिन्छ अति गर्नु अत्याचार नगर्नु। भोलि नेपाल र नेपाली भन्ने शब्द नै नरहला। अब तपाईँ हामी कहिलेसम्म चुप बस्ने। खोजी यो देशको राष्ट्र सेवकको। अब बोल्छ माटो। कति नामै नसुनेका पार्टी छन् त कति नाम अलिअलि सुनेका तर खासै काम नगरेका। कामको मतलब जनताले अझै विश्वास गर्न नसकेका पार्टीहरू पनि छन्। अब नयाँ नेतृत्वहरूलाई जनताले किन विश्वास गर्ने। विवेकशील साझा पार्टीका प्रवक्ता शरद राज पाठक हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद रमेश, नमस्कार। तपाईँ राजनीतिक क्षेत्रमा आउनु अघि के गर्नुहुन्थ्यो। राजनीतिमा मेरो करिब 3.5 वर्षको यात्रा भयो रमेशजी। त्योभन्दा अगाडि चाहिँ मेरो संसारकर्म मेरो पृष्ठभूमि हो। मैले काठमाडौँ लगायत विभिन्न क्षेत्रमा विभिन्न सञ्चार माध्यममा आबद्ध भएर संसारकर्म गरेको छु। हजुर अरू पेसामा पनि लाग्नु भएको रहेछ। तपाईँ अब राजनीतिकलाई पनि अलिअलि बुझिसक्नुभयो। अरू पेसा र राजनीतिक
के फरक पाउनुभयो तपाईँले? पेसा त अब पेसा भइहाल्यो होइन। व्यक्तिगत वृत्ति विकासका लागि आफ्नो लागि परिवारका लागि गर्ने चिज भयो, समाजका लागि पनि थोरै बहुत गरिएला। तर राजनीति चाहिँ नै विशुद्ध समाज र राष्ट्रको हितका लागि निस्वार्थ भावले गरिने कर्म हो। मेरो लागि राजनीति सेवा हो। अहिलेको अवस्थालाई तपाईँ एउटा देशको युवा प्लस राजनीतिकमा पनि हुनुहुन्छ, कसरी तपाईँले हेरिरहनु भएको छ र विवेकशील साझा पार्टी आज कता छ? लालटिन बालेर खोज्नुपर्ने अवस्थाको सिर्जना भएको जस्तो देखिन्छ त हेर्दा। पहिलो कुरा, अब तपाईँले अहिलेको राजनीतिलाई कसरी हेरिरहनु भएको छ भन्ने जुन तपाईँको प्रश्न छ, राजनीति बडो जटिल मोडमा छ, हामी सबैलाई ज्ञात छ होइन। खास गरी यो प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमपछि अब नेपाली राजनीति कहाँ जान्छ होइन, नेपाली लोकतन्त्रको भविष्य के हुन्छ, हामीले बडो दुःख गरेर मेहनत गरेर वर्ष लगाएर अरबौँ खर्च गरेर बनेको संविधान के हुन्छ, नेपाली नागरिकको विकास समृद्धि सुशासनको चाहनाको के हुन्छ। विवेकशील साझा पार्टीको जहाँसम्म तपाईँले लालटिन बालेर खोज्नुपर्ने भन्ने गर्नुभयो, मलाई लाग्दैन विवेकशील साझा पार्टी अहिले लालटिन बालेर खोज्नुपर्ने अवस्थामा छ। हामी स्थापनाको धेरै भएको छैन, पार्टी निर्माणको त्यति धेरै लामो समय हामीले पार गरिसकेका छैनौँ। तर महत्त्वपूर्ण राजनीतिक मुद्दाहरूमा, जनसरोकारका मुद्दामा, जनताका जनजीविकाका सवालमा र अन्य कैयन यस्ता प्रश्नहरूमा विवेकशील साझा पार्टी अत्यन्त मुखरित छ। तपाईँहरू नयाँ पार्टी भन्नुहुन्छ होइन विवेकशील साझा पार्टीलाई, तपाईँहरू पनि आन्दोलन गर्न सडकमै जानुहुन्छ, अरू पनि सडकमै छन् होइन। तपाईँहरूमा पनि तपाईँको फुटचुटको हरेक समस्याहरू त्यो पुरानै पार्टीको जस्तै तपाईँको तौल तरिका एउटै छ, के फरक छ पुराना पार्टी र तपाईँहरूको पार्टीमा? अब यस्तो हो, हामी एउटा नेपाली राजनीतिमा जुन खालको सुसंस्कृत राजनीतिको अभ्यासको बडा ठुलो कमी छ, ग्याप छ। भन्न त हामीले सबै जनमुखी राजनीति, नागरिकमुखी राजनीति भनेर भनिरहेको छ अरू दलहरूले पनि, तर हामी सही अर्थमा जनमुखी राजनीति गरेर देखाउने प्रयत्नमा छौँ निरन्तर रूपमा। भलै अहिले हाम्रो प्रयास अलिकति सानो होला, हाम्रो सामर्थ्य सानो होला। अब सडकमा त अब जुन दल संसदमा छैन, हाम्रो सङ्घीय संसदमा प्रतिनिधित्व छैन, बागमती प्रदेशको प्रदेश सभामा हाम्रा 3 जना माननीयहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, प्रतिनिधित्व छ। त्यहाँ हामीले नागरिकका सवालमा, बागमती प्रदेशका सवालमा कैयन महत्त्वपूर्ण मुद्दाहरू उठाइरहेका छौँ। त्यसले त्यति प्रचार पाउन सकेको छैन जति हुनुपर्ने हो आम सञ्चारका माध्यमहरूबाट। त्योभन्दा बाहिर अहिले यस्तो जटिल समय छ कि अब सङ्घीय संसद नै विघटन भएर त्यो संसदमा प्रतिनिधित्व गर्ने ठुला राजनीतिक दलहरू सडकमा आउनु परेको स्थिति छ। तर तपाईँहरूले ठुलो भिड त बनाउन सक्नु भएको छैन नि। नेपालमा त यस्तो एउटा समाज छ जसले धेरै भिड बनाउन सक्यो, ल है यो पार्टी चाहिँ जनताको रहेछ है भन्ने एउटा चलन पहिलेदेखि चल्दै आइरहेको छ। त्यो भिड त तपाईँहरूको देखिँदैन नि। अब भिड सधैँ सही हुन्छ भन्ने मान्यतामा नलागौँ मेरो विचार होइन। भिड भनेर यस्तो हो, त्यो भिड कस्तो छ, विचार बोक्ने त्यो भिडले समूहले जो सडकमा छ अथवा जहाँ जहाँ छौँ त्यसले बोक्ने विचार कति गहन छ, त्यसले दिने निकास, त्यो विचारले दिने निकास कस्तो कति गहनतापूर्ण छ, त्यसलाई हेरौँ न। विवेकशील साझा पार्टीको विचार सिद्धान्त यदि राम्रै थियो भने जनताले किन पत्याएनन्? किनभने हाम्रो रविन्द्र मिश्र जहाँ उठ्नुभयो उहाँलाई नै जनताहरूले पत्याएनन् भने अरू पछाडिकालाई कसरी पत्याउने? यो महत्त्वपूर्ण प्रश्न हो। यदि सही छ भने तपाईँले किन बुझाउन सक्नुहुन्न जनताहरूलाई हामी यो है भनेर? किन राम्रो कुरा त सबैलाई मनपर्छ। तपाईँको प्रश्न आधाउधी सही छ। हामीले हाम्रा विचारहरूलाई अझै पनि प्रष्ट रूपमा, हाम्रा पार्टीका योजनाहरूलाई, हाम्रा पार्टीका कार्यक्रमहरूलाई हामी कस्तो खालको राजनीति गर्न खोजिरहेछौँ भनेर पुरापुर रूपमा पुर्याउन नसकेको सत्य हो। त्यसलाई हामी स्वीकार्छौँ, नकार्न सकिँदैन। तर त्यसो भनेर पार्टीको तपाईँले अघिल्लो हाम्रो रविन्द्र मिश्रजीको उदाहरण दिनुभयो। पार्टी स्थापना भएर छोटो समयमा राम्रोसँग व्यवस्थित हुन नपाउँदै निर्वाचनमा होमिनु परेको दृष्टान्त लिएर झन्डै झिनो मतान्तरले एउटा त्यतिखेरको मुलुकको ठुलो पार्टीको एकजना शक्तिशाली नेता विरुद्ध उहाँले प्रतिस्पर्धा गर्दाखेरि
उहाँले एकदमै झिनो मतान्तरले पराजित हुनु परेको चिजलाई तपाईँको पार्टीको विचार तपाईँको पार्टीलाई जनताले पत्याएनन् भन्नु त्यो अन्याय हुन्छ। एउटा प्रश्न आएको छ, जस्तो हाम्रो यो अब बोल्छ माटो भनेको चाहिँ यस्तो कार्यक्रम हो जहाँ चाहिँ हामीले प्रश्न नबनाएर जनताबाट आएका प्रश्नहरू हामी सोध्ने गर्छौँ है। एउटा प्रश्न विवेकशील साझा पार्टीलाई एउटा प्रश्न आछ, साझा पार्टीलाई लिड गर्ने र अरू पनि धेरै जसो विभिन्न पेसामा लागेर अलिअलि कमाएका होइन, अब धेरै कमाउनतिर लाग्नु पर्यो भनेर पार्टी खोल्नु भएको त होइन। नेपालमा आज धेरै सम्पत्ति नेताकै देखिन्छ। नेपालमा धेरै सम्पत्ति नेताहरूको छ। तपाईँको 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि, 30 वर्ष अगाडि राजनीति प्रवेश गर्दा तपाईँको 2 छाक करिब खान पनि राम्रोसँग पेट भर्न, परिवारलाई राम्रो स्कुलमा शिक्षा दीक्षा दिन बालबच्चालाई र परिवारलाई एउटा राम्रो खालको बन्दोबस्ती दिन पनि असफल व्यक्तिहरू राजनीतिमा लागेर यो छोटो समयमा कुछ त कमाएको छ। नेपाली नागरिकहरूको जुन प्रश्न तपाईँले मलाई सोध्नुभयो, नागरिकले ठ्याक्कै त्यसरी जोड दिए। धेरै अब हाम्रो प्रश्न भन्नुहुन्छ भने हामी खुला छौँ, हाम्रो विगत सबै सामु छर्लङ्ग छ, हामी कुन पृष्ठभूमिबाट आएका छौँ भनेर एकदमै पारदर्शी ढङ्गले हाम्रो नेतृत्वमा रहेका साथीहरू सबैको राजनीतिमा आउनुभन्दा अगाडिको सार्वजनिक जीवन छर्लङ्ग छ। हामी सार्वजनिक जीवनमा कुनै न कुनै पेसा क्षेत्र हामी जे गर्दै थियौँ त्यहाँ करिब एक प्रकारले स्थापित भएका व्यक्तिहरू अब यो मुलुकलाई विकल्प चाहिएको छ र एउटा वैकल्पिक राजनीतिक पार्टी दह्रो खालको चाहिएको छ भनेर हामी मैदानमा आएका हौँ। हामीले बुझाउने सम्पत्ति विवरणहरू छ होइन, राजनीतिक दलहरूले नेतृत्व तहमा रहेका व्यक्तिहरूले सम्पत्ति विवरण सार्वजनिक गर्ने अथवा बुझाउने प्रावधान हुन्छ। त्यसलाई हामी पारदर्शी बनाउन चाहन्छौँ, हामी देखाउँछौँ र नेपाली नागरिकले हेरिरहनु पर्यो र अबको 5 वर्षपछि प्रश्न गर्नु पर्यो, तपाईँहरू यदि हामी त्यो बिन्दुमा कहीँ कतै गएर चुकेछौँ अथवा हामी आफू बन्न राजनीतिमा आएको जस्तो देखियो अथवा कुनै कैफियत देखियो भने त्यहाँनिर समाउने ठाउँ हुन्छ हामीलाई। Connect with us, join us, and grow with us. CBM College of Business Management, transforming education. Reach your dream for language and abroad study. यदि तपाईँहरू फरक हुनुहुन्थ्यो भने देशको विभिन्न ठाउँमा तपाईँको माटो दुखिरहेको ठाउँमा किन पुग्नुहुन्न र विभिन्न ठाउँमा तपाईँको नेपालमा धेरै पीडा जनताले दुःख पाइरहेका, भूकम्प, अहिलेको कोरोना होइन त, अत्यन्त धेरै पीडामा विवेकशील साझा पार्टीका नेतृत्वहरू र अरू कार्यकर्ताहरू किन पुग्दैन? यो पनि महत्त्वपूर्ण प्रश्न यस अर्थमा हो कि हामीसँग आम नागरिकको अपेक्षा असाध्यै ठुलो छ। हजुर। र उहाँहरूले चाहनुहुन्छ कि हामी देशको हरेक कुना काप्चामा पुगौँ, यो देशका हरेक महत्त्वपूर्ण समस्यामा हाम्रो उपस्थिति रहोस् र हामीले भौतिक रूपमै उपस्थित भएर हामी नागरिकका पेरमर्का र समस्याहरूलाई मुखरित गर्न सकौँ। तर त्यसका लागि हामी असाध्यै अनुग्रहित छौँ, आभारी छौँ। तर रमेशजी, म तपाईँको यो कार्यक्रम मार्फत आम नागरिकलाई दिन चाहने सन्देश चाहिँ के हो भने यो विश्वासलाई कायम राखिराख्नुहोस्। हामी आफ्नो सङ्गठन विस्तार गर्न, अहिले शुभेच्छुकहरूको सङ्ख्या ठुलो छ, हामी हाम्रो सङ्गठनको आधार तयार गर्न निरन्तर रूपमा क्रियाशील छौँ। जुन दिन हामीसँग देशको हरेक जिल्लामा, हरेक पालिकामा, हरेक वडासम्म हाम्रो सङ्गठनको जालो विस्तार हुन्छ, त्यो दिनमा तपाईँले खोजेको जस्तो गरेर तपाईँको आवाज बोल्न हामी त्यहाँ हुन्छौँ। कोरोनाको औषधि अहिले नआएको अवस्था छ, संसद विघटन भएको छ, यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ? दुर्भाग्यपूर्ण कुरा के हो भने यतिखेर हाम्रो प्राथमिकता कोभिड-19 जस्तो विश्वव्यापी महामारीको मारबाट यो देश, हाम्रो अर्थतन्त्र, हाम्रो समाज, हाम्रा
हामी नागरिकहरू जसरी प्रताडित भएका छौँ, जुन खालको कठिन अवस्थाबाट हामी गुज्रिरहेका छौँ, हाम्रो प्राथमिकता त्यो हुनुपर्थ्यो कि हाम्रा नागरिकहरूलाई कोभिड-19को असरबाट कसरी कोभिड-19बाट कसरी जोगाउने भ्याक्सिन हाम्रो छिमेकी देशहरूसम्म आइपुगिसकेको छ, नागरिकहरूले प्रयोग गरिसकेको छन्, हामी कहाँ कसरी लिएर आउने त्यो त चासो चिन्तै छैन है। तर जुन रसातलमा गएको छ, आर्थिक वृद्धि दर तपाईँको शून्यको हाराहारीमा गएको छ, त्यसलाई कसरी पुनरुत्थान गर्ने, अर्थतन्त्रलाई कसरी माथि उकास्ने, शिक्षा क्षेत्रमा त्यस्तै छ, तपाईँको पर्यटन त्यस्तै छ, अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छ, कृषि, तपाईँको उद्योग धन्दा, कल कारखाना यावत विषयहरूमा अन्यलको स्थिति छ। भन्दा संसद विघटन अहिले देशको लागि उचित छैन हजुरको विचारमा? उचित मात्रै होइन, यो त अब यसलाई कसरी, यो त सर्वथा अनुचित छ, यो त संविधानमाथिको कु हो, यो त कुनै पनि हिसाबले हो। हामी भोलि निर्वाचन गरिहाल्छौँ नि भनेर नागरिकलाई ललाइफकाइ गर्न खोजिएको छ। बाहिर सुन्दा त प्रधानमन्त्रीले अत्यन्तै राम्रो काम गर्नुभयो, रानी पोखरी बनाउनु भयो, धरारा बनाउनु भयो, विभिन्न ठाउँमा तपाईँको सडक चौडा बनाउनु भयो भन्ने सुनिन्छ। के लाग्छ तपाईँलाई? करिब 2/3 मत प्राप्त सरकारले देखाउने उपलब्धि त्यही तपाईँले भनेको जस्तो मात्रै हो। विकास समृद्धिको कत्रो कत्रो सपना देखाएर उहाँहरूले 2/3 करिब 2/3 मत प्राप्त गरेको, यो सरकारसँग देखाउने चिजहरू भनेको त्यो पनि यो सरकार हुनुले भएका चिजहरू होइनन्। केपी ओलीको स्थानमा अरू कोही सामान्यभन्दा सामान्य व्यक्ति भएको भए पनि ती विकासका बाटो चौडा हुनु, बाटो पिच हुनु, रानी पोखरी बन्नु, तपाईँको धरहरा पुनर्निर्माण हुनु, यी चिजहरू गर्व गर्न लायक चिज हुन्। आजको दिनमा 3 वर्षको अवधिमा विवेकशील साझा पार्टीलाई त एउटा अवसर पनि हो अहिले संसद विघटन हुनु, चुनावको समय तोकिनु। के लाग्छ, तपाईँहरू चुनावमा जान तयार हुनुहुन्छ? जसरी प्रचारबाजी गरिँदैछ कि संसद विघटन गरेर फ्रेस म्यान्डेट लिनको लागि, जनताको ताजा अभिमत लिनको लागि निर्वाचन घोषणा गरिएको छ भनेर, तर हामीले हेर्नुपर्ने के हो भने निर्वाचनमा जाँदाखेरि कुन जगमा टेकेर निर्वाचनमा गइँदैछ। तपाईँको संविधानलाई ठाडो रूपमा कुल्चिएर, संविधानमाथि कु गरेर, लोकतन्त्रमाथि, लोकतन्त्रको मर्ममाथि ठाडो प्रहार गरेर गरेको निर्वाचनमा अहिले हामी कसरी जान सक्छौँ? हाम्रो प्रश्न त के हो भने यो कदम सच्चिनुपर्छ। हाम्रो एकमात्र मान्यता के हो भने प्रधानमन्त्री ओलीले संविधानमाथि गरेको कु, लोकतन्त्रमाथि र मुलुकको भविष्यमाथि गरेको जुन प्रहार छ त्यो सच्चिनुपर्छ। लोकतन्त्रमा त तपाईँको जनताको सामु जानु त राम्रो होइन र? निर्वाचनमा जानुबाट विवेकशील साझा पार्टी डराउँदैन। ताजा अभिमत लिने, हाम्रा लागि तपाईँले भनेको जस्तो आवधिक निर्वाचनमा जाने र जनताको अब फेरि हाम्रा कुराहरू सुनाउने, किनभने अघिल्लो निर्वाचनमा हामीले खोजे जस्तो राष्ट्रिय पार्टी बन्न सकेको थिएनौँ। यदि हामी राष्ट्रिय पार्टी बनेर सङ्घीय संसदमा हाम्रो प्रतिनिधित्व हुन्थ्यो भने आज राजनीतिको आकार, नेपाली जनताले देख्ने राजनीतिको अभ्यास फरक हुन्थ्यो। त्यो हिसाबले हेर्ने हो भने त हाम्रो लागि अवसर थियो, तर हामी हाम्रो मात्रै अवसर हेर्छौँ, विवेकशील साझा पार्टीको मात्रै अवसर हेर्छौँ कि यो मुलुकको सुदूर भविष्यको चिन्ता गर्छौँ। मुलुकको भविष्य हेर्ने भन्नुभयो हजुरले। मुलुकको भविष्य हेर्नलाई त चुनावमा जाने, विवेकशील साझा पार्टीले जित्ने, कुर्सीमा बस्ने, देश परिवर्तन गर्ने। अहिले बाहिर बसेर भन्दा त छिटोभन्दा छिटो कुर्सीमा पुग्नु ठिक होइन र? मैले अघि पनि भने चुनाव कस्तो हिसाबले चुनाव गराइँदैछ भन्ने महत्त्वपूर्ण होइन। त्यो पनि त्यो चाहिँ राजा ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएर पनि चुनावको घोषणा गरे, तर मूल प्रश्न के हो भने संविधानवादको रक्षा मूल प्रश्न हो, लोकतन्त्रको रक्षा मूल प्रश्न हो, संविधानको रक्षा मूल प्रश्न हो। चुनावमा त हामी जान्छौँ नि, आवधिक निर्वाचन। ल ठिक छ, तपाईँहरू चुनावमा जानुभयो, चुनाव भयो, अब यो वैशाखमै नभए पनि तपाईँको केही समय उता चुनाव होला, एक न एक दिन चुनाव त हुन्छ नै होइन? प्रधानमन्त्री, तपाईँलाई अर्को चिज त म के भनिदिन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गराउने नियतले चुनाव घोषणा गर्नुभएको छैन। यो चुनाव के हो त ठ्याक्कै बताइदिनु न, कुन नियतले उहाँले यो घोषणा गर्नुभयो? अब नियत त प्रष्टिँदै जान्छ हेर्नुहोस् आउने दिनहरूमा। तर मैले अघि पनि भने कि यो सानो डिजाइनले भएको छैन। यो मुलुकलाई एकदमै ठुलो अराजकतातर्फ, अनिश्चयतर्फ लिएर जाने र त्यही अनिश्चयको बहानामा यहाँ अधिनायकवाद लाद्न खोज्ने र मुलुकलाई प्रतिगमनतर्फ लिएर जाने। चुनावमा जाँदा त करोडौँ खर्च गर्नुपर्छ। अब विवेकशील साझा पार्टीलाई तपाईँको बाहिरबाट कुनै सहयोग नजुट्ने हो भने चुनाव कसरी जित्ने? चुनाव जित्नलाई त पैसा त खर्च गर्नुपर्छ। यो प्रश्नमा हामीले मलाई लाग्छ एकदमै धेरै प्रष्टीकरण दिइसकेका छौँ। अब बाहिरबाट सहयोग लियो भन्ने चिजमा सुनिन्छ, मजाले सुनिन्छ हो, हामीले सहयोग लिएका छौँ। हामी नेपाली नागरिकको सानो ठुलो सहयोगबाट, सोचस्फूर्त सहयोगबाट
सञ्चालित पार्टी हौँ। त्यसमा लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा केही पनि छैन। अदृश्य सहयोग कहीँ कतै छैन। नेपाली नागरिकले यस्तो राजनीतिक पार्टी बनोस् जसलाई हामी रकम दिन्छौँ, हाम्रो नियमित आय आर्जनको अथवा मेरो कमाइको केही अंश दिन्छु र त्यसले म र मेरो सन्तानको भविष्य सुमधुर बनाउने, उज्जवल बनाउने र मेरो चाहना अनुसारको राजनीति गरोस् भनेर हर नेपाली चाहना, नागरिकको चाहना छ। त्यही नेपाली नागरिकको चाहना अनुसार राजनीति गर्नलाई किन पैसा चाहिन्छ ठ्याक्कै बताइदिनु न। आज चुनावमा जाँदा करोडौँ खर्च गर्ने अनि जब कुर्सीमा पुगिन्छ त्यो पैसा त तिर्नु पर्यो। त्यो गर्नको लागि पनि भ्रष्टाचार देखियो। निर्वाचन नेपालको हकमा असाध्यै खर्चिलो बन्दै गएको छ। यो लोकतन्त्रको लागि असाध्यै ठुलो एउटा के भने दुर्भाग्यपूर्ण पनि भन्दैछ। यसले लोकतन्त्रलाई यसलाई विवेकशील साझा पार्टीले हटाउन सक्दैन। साझा पार्टीले अघिल्लो चुनावमै अभ्यास गरेर देखाइसक्यो। तपाईँ व्यक्तिगत रूपमा मैले चितवनको क्षेत्र नम्बर 3बाट प्रतिस्पर्धा गरेको हुँ 2074को सङ्घीय निर्वाचनको। मेरो निर्वाचनको खर्च करिब 70,000 रुपियाँ मात्रै हो। हामीले निर्वाचन खर्चलाई एकदमै अतिभन्दा अति न्यून गर्नका लागि र जसका कारणले नेपाली लोकतन्त्रमाथि निर्वाचन खर्चका कारणले जुन खालको सङ्कट आइपरेको छ तपाईँले अघि भनेको जस्तो, त्यसलाई न्यूनीकरणको लागि हामी निरन्तर रूपमा सङ्घर्षरत छौँ। एक्लै हिँड्ने मान्छे केही परसम्म जाँदा चाहिँ ऊ एक्लै हुन्छ, केही पछाडि फेरि उसका पछाडि जति लाग्छन् नि त्यो कसैले चाहेर पनि मोड्न सक्दैन। त्यो किसिमको लिडर नेपालमा कहिले जन्मिने? जन्मिन्छ। विवेकशील साझा पार्टीबाट जन्मिन्छ। हामी विश्वस्त छौँ। त्यो एकजना मात्रै हुँदैन। विवेकशील साझा पार्टीमा यस्ता सयौँ नेतृत्व तयार हुँदैछ अथवा भइसकेको छ जसलाई नागरिकले विश्वास गरिदिनु पर्यो एकपटकलाई। होइन, नागरिकले विश्वास त गर्छन्। जस्तो तपाईँहरू पनि के देखिनुहुन्छ भने एउटा सडक छ, अरू त्यही सडकमा घुइँकिरहेछन्, तपाईँहरू पनि त्यही घुइँकिरहनु भयो कि तपाईँको जङ्गल फाँडेर पहाड फोरेर होइन छुट्टै एउटा बाटो बनाउनु भयो भने त्यो त प्रत्यक्ष हेरिरहेको हुन्छ नि त जनताहरूले, त्यो हेर्दैन र। अनि तपाईँहरू फरक छु भन्नुहुन्छ, प्र्याक्टिकल्ली देखिनु पऱ्यो कि। अब त्यो छुट्टै तपाईँले भनेको जस्तो छुट्टै बाटो के हुने भन्ने पनि महत्त्वपूर्ण प्रश्न होला। तर त्यसो भनेर हामीले भनेका छौँ नि, जस्तो हाम्रो राजनीति सुसंस्कृत राजनीति हो, अझ बढी उत्तरदायी राजनीति हो। समाजप्रति हामीले गर्ने राजनीति समाजप्रति अझ बढी उत्तरदायी राजनीति हो। हामी धेरै हिसाबले फरक छौँ, हाम्रो कार्यशैलीका हिसाबले फरक छौँ। अब हामी त्यसो भनेर फरक देखाउन जबरजस्ती कि हिजो कसैले गरेको तपाईँको सशस्त्र आन्दोलन जस्तो हिंसात्मक आन्दोलन त्यो त गर्नु भएन होइन। विचारको क्रान्ति हो। यहाँ हामी त के भने हामी कहाँ फरक देखिने नाममा या मुलुकलाई प्रतिगमनतिर डोर्याउँ भनेर भन्ने। हिजो राजा महाराजाहरू नै त्यो त जस्तो एक ड्रम पानीमा तपाईँको विष छ है, एक ड्रम पानीमा विष छ है, त्यसमा तपाईँको 100 तपाईँको चाहिँ ड्रम अरू तपाईँहरूले हालेर विषै गएन भनेर पन्छिनु भएन कि। त्यसमा तपाईँले 1000 ड्रम चाहिँ अरू खन्याउनु भयो भने त विष त पक्कै जान्छ नि। त्यो दुःख त गर्नु पर्यो नि, त्यो समय त लाग्छ। ल बताइदिनुहोस्, तपाईँको पार्टीलाई जनताले कुन आधारले भोट दिने र यो देशको माटोले विवेकशील साझा पार्टी भनेर सम्झिरहने वातावरणको सिर्जना कसरी गर्नुहुन्छ? यो अवसरका लागि धेरै धेरै धन्यवाद। यो भन्नै पर्ने कुराहरू थियो होइन। विवेकशील साझा पार्टी चाहिँ नि हाम्रो लक्ष्य के हो भने हामी एकै पुस्तामा यो देशको रूपान्तरण गर्न चाहन्छौँ। रूपान्तरणको नाममा हामीले दशकौँ को समय खेर फालिसकेका छौँ। वास्तविक जनताले चाहेको रूपान्तरण हामी एकै पुस्तामा गर्छौँ भनिसकेपछि कसरी गर्छौँ भन्दाखेरि हामी नेपाली राजनीतिलाई अझ बढी लोकतान्त्रिक बनाउन चाहन्छौँ। राजनीतिको चरित्र वास्तवमा भन्ने लोकतान्त्रिक होइन कि त्यसको आधारभूत चरित्र नै अझ बढी लोकतान्त्रिक हामी बनाउन गइरहेका छौँ। हामी सुसंस्कृत राजनीतिको जगमा हामी त्यो काम गर्न खोजिरहेका छौँ। हामी समावेशी, जनउत्तरदायी र न्यायपूर्ण राजनीति गर्न चाहन्छौँ। नेपाली नागरिकलाई समृद्धि, सुशासनको जुन अपेक्षा छ त्यो हामी मार्फत पुरा गर्न चाहन्छौँ। त्यो हामी कसरी गर्छौँ भने हामी कल्याणकारी लोकतन्त्र यो मुलुकमा स्थापित गर्न चाहन्छौँ। त्यो भनेको के हो भने लोकतन्त्रको बलियो जगमा हामी कल्याणकारी लोकतन्त्रको अभ्यास गर्छौँ। कल्याणकारी लोकतन्त्र के हो भनेर हामीले बुझाउन पर्दाखेरि गुणस्तरीय शिक्षा, स्वास्थ्य,
सार्वजनिक यातायात र विपन्न नागरिकका लागि केही हदसम्म तपाईँको आवासको व्यवस्था राज्यले गर्छ। त्यो राज्यको दायित्व हुन्छ र त्यसको साधन स्रोतको कुराहरू आउँछ कहिलेकाहीँ। त्यो स्रोत कसरी व्यवस्थापन गर्ने भन्दाखेरि यो मुलुकमा स्रोतको अभावले यी चिजहरू रोकिँदैनन्। भलै हामीले त्यसको मोडालिटी अझै विस्तृत रूपमा लिएर आउँछौँ, तर के हो भने यो मुलुकमा भ्रष्टाचार जुन खालको तपाईँको सिरदेखि टुप्पासम्म राजनीति दलहरूकोदेखि लिएर राज्यको चरित्रदेखि लिएर होइन कर्मचारी संयन्त्रमा जताततै भ्रष्टाचारै भ्रष्टाचार छ, त्यसलाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। र त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्ने हो भने साधन स्रोतले हामी यी कामहरू गर्न पछाडि हट्नु पर्दैन, क्रमिक रूपमा गर्दै लिएर जाने हो। जस्तो यो देशको माटोको सुगन्ध थाहा पाउन सक्ने, सुगन्ध लिन सक्ने, माटो रुँदा रुन सक्ने र प्रत्येक नेपालीको भावना बुझ्न सक्ने खुबी भएका राष्ट्र सेवक को जस्तो लाग्छ तपाईँलाई आजको दिनसम्म हेर्दा? यो प्रश्नमा चाहिँ नि के हो भने त्यस्तो एकजना नायक नखोजौँ। धेरै क्षेत्रमा धेरै व्यक्तिहरू हुनुहुन्छ। तपाईँको राजनीतिमा पनि कैयन त्यस्ता ठ्याक्कै राजनीतिकलाई हेर्दा, राजनीतिकलाई मात्रै विश्लेषण गर्दा व्यक्ति त नतोकौँ, त्यस्ता कैयन व्यक्तिहरू हुनुहुन्छ। तपाईँ विवेकशील साझा पार्टीमा त त्यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जसले हिजो सार्वजनिक जीवनमा आफूलाई खरो रूपमा उभ्याइसक्नु भएको छ र आज राष्ट्रिय राजनीतिमा। तर हरेक क्षेत्रलाई परिवर्तन गर्न सक्ने त राजनीतिकबाटै हो नि, राजनीतिकै लिडरहरूले हो नि है। यदि विवेकशील साझा पार्टीमा तपाईँले देख्नुभएको छ भने, हुनुहुन्छ भने है, माटो विभिन्न ठाउँमा रोइरहेको छ, खै देखिँदैन त? देखिन्छ अलिकति। कहिले देखिन्छ? अब अहिले यस्तो छ, देखिने भनेको पनि अब कुन स्वरूपमा देखिने भन्ने चिज हामीले बोलेका कुराहरू जस्तो के भने तपाईँले अहिले हामीलाई सशरीर खोजिदिनु भयो भने 77 जिल्लामा हरेक स्थानमा हामीलाई हाम्रो भौतिक उपस्थिति खोज्नुभयो भने त्यसरी हेर्दाखेरि नदेख्न सक्नुहुन्छ। तर मूलभूत कुरा, महत्त्वपूर्ण कुरा के भने हामीले प्रवाह गरिरहेका विचारहरू, हामीले दिन खोजेका सन्देशहरू, राष्ट्रिय राजनीतिका मुद्दाहरूमा हामीले आफू राखेका विचारहरू, हामीले पार्टीका मार्गनिर्देशक सिद्धान्तहरू जसलाई भनेका छौँ ती सिद्धान्तहरूलाई निहालेर हेर्नुभयो भने र हामीले अभ्यास गरेको राजनीतिलाई हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। साझा पार्टीको तर्फबाट यो देशको माटोलाई अन्तमा के भन्न चाहनुहुन्छ? यो बडा गहन प्रश्न छ। देशको माटोलाई के भन्ने भन्दा हामी यो देशको माटोको प्रसङ्ग कुरा गर्दाखेरि हामी पार्टीमा जब हामी कोही आबद्ध हुन्छौँ देशको माटोको टीका लगाएर आबद्ध हुन्छौँ। किनभने माटोको टीका तपाईँ जब शिरमा लगाउनुहुन्छ त्यो टीकाले तपाईँलाई हरदम माटोप्रतिको दायित्व, आफूले टेकेको धरातलप्रतिको दायित्व, यो माटोको यो जमिनको, यो राष्ट्रप्रतिको तपाईँको उत्तरदायित्व के हो तपाईँले हर क्षण नबिर्सिनुहोस्। टीका लगाएको क्षण नबिर्सिनुहोस् र तपाईँको निधारमा तपाईँले लगाएको टीकाले तपाईँलाई हरदम सम्झाइरहोस् कि तपाईँको राजनीति केका लागि हो। हामी त्यसमा एकदमै सुविचारित ढङ्गले हामी काम गरिरहेका छौँ र हाम्रो सन्देश पनि के हो भने विवेकशील साझा पार्टीमा आबद्ध हाम्रा सदस्यहरूलाई मात्रै होइन, यो देशको हरेक नागरिकलाई कि यो राजनीति, यो देशले खोजेको जस्तो राजनीति आजको दिनसम्म देख्न पाइएको छैन। तपाईँहरूले अब आँखा चिम्म गरेर एकपटक सोच्नु पर्यो, तपाईँहरूले खोजेको जस्तो राजनीति गर्ने राजनीतिक दलहरू वास्तवमा सही अर्थमा तपाईँको भावना बोक्ने राजनीतिक दल कुन हो र सही अर्थमा यो देशलाई एकै पुस्तामा रूपान्तरण गर्ने राजनीति दल कुन हो भनेर खोज्नुभयो भने एकपटक विवेकशील साझा पार्टीलाई तपाईँले हेरिदिनुहोस्। आउने निर्वाचन अब कहिले हुन्छ त्यो निर्वाचनमा तपाईँले एकपटक मौका दिएर हेर्नुभयो भने। हस्, धन्यवाद, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद।